प्राइम लाइभ। नमस्कार दर्शकवृन्द, हामी रहेका छौँ यति बेला प्राइम इस्युमा, प्राइम लाइभभित्र प्राइम इस्युमा हामी समसामयिक विषयवस्तुभित्र केन्द्रित हुने गर्छौँ र समसामयिक विषयवस्तुहरू जुन प्रत्यक्ष रूपमा देशसँग जोडिएको छ, हाम्रो समाजसँग जोडिएको छ, व्यक्तिगत जीवनसँग जोडिएको छ, त्यस्ता विषयवस्तुहरू जुन जनचासोका छन् तिनै विषयलाई हामी प्राइम इस्युमा राख्ने गर्छौँ। पछिल्लो समय यहाँहरूले भोग्दै आउनुभएको कोरोनाको एउटा पीडा त छँदैछ, त्यो सँगसँगै राजनीतिक वृत्तमा पनि ठुलो चहल पहल देखिन्छ, ठुलै एक किसिमको हङ्गामा देखिन्छ। एकातिर नेकपाको विवाद चर्किएको छ भने अर्कोतर्फ अहिले पछिल्लो समय कांग्रेस महाधिवेशनको विवाद पनि चर्किएको छ। आजको प्राइम इस्युमा हामीले नेकपा भित्रको बढ्दै गएको विवादलाई जोड्ने प्रयत्न गरेका छौँ। पटक पटक उतार चढाव देखिएको छ नेकपा भित्र र ती विवाद बीचमा धेरै तहबाट संवादहरू हुने, स्थायी समितिको बैठक बस्ने, सचिवालय बैठक बस्ने, नेताहरूले पटक पटक भेटवार्ता गर्ने शीर्षस्थ नेताहरूले ती कदमहरू पनि अगाडि बढिरहेका छन्। यसका बावजुद पनि जुन गाँठो परेको छ त्यो गाँठो फुकाउने प्रयास सशक्त हुन सकेको छैन। के कुराले त्यहाँभित्र मतभेद छ भन्ने कुरा बाहिर पटक पटक आउँदै गर्दा पनि ती विषयवस्तुहरूले सहज रूपमा निकास पाउन सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओली, त्यस्तै गरी नेकपाका पार्टी अध्यक्ष पनि हुनुहुने र सँगसँगै पुष्पकमल दाहाल प्रचण्ड कार्यवाहक अध्यक्ष हुन्। उहाँहरू दुई बीच पटक पटक भेटवार्ता हुने, पटक पटक संवाद हुने, संवादका बीच अब हामी मिलेर जाने भन्ने किसिमका कुरा आउँदै गर्दा हिजो थप केही परिवर्तनहरू देखिएको छ नेकपाभित्र र हिजोको जुन किसिमको कुरा बाहिर आएको छ, प्रधानमन्त्रीले पुष्पकमल दाहाल प्रचण्ड कार्यवाहक अध्यक्षलाई भेटेर सक्नुहुन्छ भने पार्टी फुटाएरै जानुस्, अब पार्टी फुटाउँ, अलग हौँ, अलग भएर जाउँ भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ भन्ने कुरा कार्यवाहक अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताउनु भएको छ। र यो अभिव्यक्ति आउने बित्तिकै, यी विषय बाहिर आउने बित्तिकै नेकपाका महासचिव विष्णु पौडेल, त्यस्तै गरी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले आफ्नो सक्रियता पनि बढाउनु भएको थियो। उहाँहरूले शीर्षस्थ नेताहरूबाट कुनै किसिमको निकास निस्कन नसकेपछि दोस्रो तहका नेताहरू, त्यस मुनिका नेता कार्यकर्ताहरूलाई पनि आह्वान गर्नुभएको छ। लामो रस्साकसी, लामो संवाद र एउटा एकीकरण भन्नु, पार्टी जसरी एमाले र माओवादीको रूपमा थियो त्यो पार्टी एकीकरण भएर जाँदाखेरि जसरी जनतामाझ सकारात्मक सन्देश गएको थियो, अब यो पार्टी फुट्दाखेरि यसले नकारात्मक सन्देश लैजान्छ, यसले देशलाई नै ठुलो घाटा हुन्छ। स्थिर सरकार भनेर जुन जनताप्रति जनताले लिएको विश्वास थियो त्यो विश्वासमा पनि यसले प्रभाव पार्छ भनेर मिलेर जानुपर्छ, फुटलाई होइन जुटलाई, एकतालाई महत्त्व दिनुपर्छ भन्ने किसिमको आवाज लिएर पनि उहाँहरू नेता कार्यकर्ता माझ गइरहनु भएको छ। सार्वजनिक रूपमा पनि उहाँहरूले यो आह्वान नै गर्नुभएको छ महासचिव र नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले। र यस बीचमा थुप्रै किसिमका विचारहरू बाहिर आइरहेका छन्। नेकपाभित्रका जो नेता कार्यकर्तालाई अथवा जुनै सुकै नेतासँग संवाद गर्दा पनि उहाँहरूको प्रमुख उहाँहरूले भन्ने विषय नै हो, अब पार्टी एकीकरण भइसकेको छ, पार्टी जुटिसकेको छ, फुट्नु भनेको सकारात्मक होइन, पार्टी फुट्दाखेरि यसले सकारात्मक सन्देश दिँदैन, त्यसैले नेकपा मिल्नुको विकल्प छैन भन्ने किसिमका आवाज उहाँहरूले उठाइ नै रहनु भएको छ। तर पनि अब यो के हुन्छ त, एउटा प्रश्न उठेको छ कि अब नेपाल कम्युनिस्ट पार्टी नेकपा फुट्छ त, अब जुट्ने सम्भावना छ कि छैन त? के कुराले पटक पटक हामीले समझदारी गऱ्यौँ अथवा हाम्रा जे जस्ता मनमुटावहरू थिए त्यो मिलिसकेका छन्, नेकपा एकीकरण भएर अगाडि बढ्छ, नेकपाको एकीकरण एउटा शक्ति हो, यो शक्तिलाई हामी मजबुत बनाएर लैजान्छौँ भन्ने किसिमका कुराहरू हुँदाहुँदै पनि फेरि विभाजनका कुराहरू आइरहेको छ। यो हिजो आज तत्कालको कुरा होइन, लामो समयदेखि यही किसिमको रस्साकसी रहेको छ। नेकपा फेरि एकपटक सङ्कटमा परेको छ। यो नेकपा भित्रको सङ्कटलाई कसरी समाधान गर्न सकिन्छ, नेकपामा देखिएको यो सङ्कटको सही निकास के हुन सक्छ र यहाँ कहाँनिर चाहिँ नेकपा कुन कुरा र कुन मुद्दाले गर्दा यसरी मतभेद भइरहेको छ, कुन कुरा बीच असन्तुष्टि छ। र अर्को एउटा गम्भीर प्रश्न पनि छ भने के छ भने नेकपा जसरी एकीकरण भएर अगाडि बढेको छ, एउटा ठुलो सङ्गठन हो, ठुलो पार्टी हो, यति हुँदाहुँदै पनि दुई नेता, पार्टीका दुई अध्यक्ष बीचको मतभेदमै के नेकपाको एउटा पहिचान हो त? त्यति मात्रै हो त नेकपाको एउटा अहोदा अथवा जनताले गरेको विश्वास? एकातिर प्रधानमन्त्री अध्यक्ष केपी शर्मा ओली अनि अर्कातर्फ कार्यवाहक अध्यक्ष पुष्पकमल दाहाल, उहाँहरू बीचको मतभेद नै के त नेकपाको सम्बन्ध अथवा नेकपाको मजबुती यति मात्रै हो त? यिनै विषयमा हामी आज कुराकानी गर्ने प्रयास गर्नेछौँ। हामी नेकपाका नेता कार्यकर्ताहरूसँग यस विषयमा जोडिने प्रयास गर्नेछौँ प्रत्यक्ष टेलिफोन संवाद मार्फत। र यति बेला भने हामीसँग अनिरा सोबियुका अध्यक्ष ऐन मोहर
प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। यहाँलाई स्वागत छ प्राइम इस्युमा। धन्यवाद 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 कृष्णजी, धन्यवाद। यहाँलाई स्वागत छ प्राइम इस्युमा। धेरै धेरै धन्यवाद कृष्णजी, धन्यवाद। हजुर, अब यो अहिले जुन नेकपा भित्रको विवाद देखिएको छ, नेकपा भित्रको जुन विवादले गर्दाखेरि अहिले भनौँ न समस्त रूपमा देशमा नै एउटा हलचल, पार्टी भित्र मात्र होइन समग्र देश र जनतामा नै अब के हुन्छ त भन्ने किसिमको एउटा भनौँ खुल्दुरी पनि छ, सँगसँगै असन्तुष्टि पनि छ नेकपाको यो व्यवहारले। के भन्नुहुन्छ तपाईँ एउटा युवा नेता होइन, तपाईँहरूको भविष्य भनौँ, तपाईँको व्यक्तिगत भविष्य पनि र तपाईँ सँगसँगैका युवा नेताहरूको भविष्य पनि नेकपासँगै जोडिएको छ, कसरी यसलाई हेर्नुहुन्छ यो परिस्थितिलाई? प्रश्नको लागि सबभन्दा पहिला हार्दिक धन्यवाद। निश्चित रूपमा चाहिँ एउटा सत्तासीन पार्टी नेपाल कम्युनिस्ट पार्टीको अहिले जुन सरकार सञ्चालन गरिरहेको छ त्यो पार्टीमा भइरहेका चाहिँ विषयहरूलाई लिएर आम कार्यकर्ताको चासो, जनताको चासो बन्ने कुरा र चिन्ताको विषय बन्ने कुरा स्वाभाविक छ। मलाई के लाग्छ भने यहाँहरूलाई थाहा छ, बुझ्नुपर्छ दुईटा ठुला फरक पार्टीहरू, फरक वैचारिक धरातल भएका, फरक आन्दोलन पृष्ठभूमि भएका, फरक शरणात्मक पद्धति भएका, फरक स्वभाव र शैली भएका दुईटा पार्टीको एकता पश्चात जुन अहिले बेला बेलामा समस्याहरू देखिरहेका छन्, यो चाहिँ युद्ध होइन, यो चाहिँ अन्तरसङ्घर्ष हो। अन्तरसङ्घर्ष र युद्ध फरक कुरा हो होइन। युद्ध चाहिँ तपाईँको फाइट टु फिनिस हुन्छ युद्धमा। अन्तरसङ्घर्षमा चाहिँ रूपान्तरका लागि हुने चाहिँ त्यो कन्फ्लिक्ट हो, त्यो द्वन्द हो होइन। त्यसो भएको अहिले नेकपाभित्र जुन यो भइरहेको छ अन्तरसङ्घर्ष र यही रूपमा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अब यो अन्तरसङ्घर्षले चाहिँ अब मलाई के लाग्दैन भने नेताहरू चाहिँ जसरी अहिले प्रक्षेपण गरिएका छन्, फरक फरक अब पार्टी छुट्ने पो हो कि एकदम चाहिँ आन्दोलन चाहिँ अब सबै हुने हो कि भन्ने जुन प्रकारका मान्छेले अनुमान गरेका छन्, त्यो चाहिँ कार्यकर्ताहरूको चिन्ता र चासो पनि हो। अब कतिपय मान्छेले यसलाई चाहिँ भइदिए हुन्थ्यो कुछ भन्ने हिसाबले पनि यस्तो कुराहरू गरिरहेका होला, तर आम कार्यकर्ताहरूको जनताहरूको चासो र चिन्ताको विषय नै हो। तर मलाई के लाग्छ भने नेताहरू परिपक्व छन्, धेरै ठुलो चाहिँ उहाँले फुटाउनका लागि होइन, यो चाहिँ यस्तो खालको चाहिँ मनपरी गर्नका लागि यो पार्टी एकता गरेकै होइन होइन। यो देशको समृद्धिका लागि, विकासका लागि, कम्युनिस्ट आन्दोलनलाई चाहिँ अझ बढी जिम्मेवार हुनुहुन्छ र त्यो ठाउँमा पुग्दैन हुन लाग्छ। यद्यपि अहिले जुन प्रकारका गतिविधिहरू भइरहेका छन् ती अवांछित छन्, तीलाई चाहिँ जनताले कार्यकर्ताले सहयोग छैन, त्यो चाहिँ गलत हो भन्ने लाग्छ। जनताको पक्षबाट मात्रै भयो जी, यहाँले जस्तो जनताको पक्षबाट भन्नुभयो, जनताको विश्वास, यो जनताको विश्वासलाई कायम राख्नुपर्छ भन्दै गर्दाखेरि नेकपाले यस्तो देखियो नि त, दुईटा अध्यक्ष भइसकेपछि दुई अध्यक्षकै पार्टी, दुई अध्यक्ष मिले नेकपा रहने, दुई अध्यक्ष नमिले पार्टी फुट्ने, यो त कस्तो किसिमको भयो नि त एउटा? यो त यस्तो हो नि, अब पार्टी चाहिँ शरणात्मक पद्धति, हाम्रो लङ्गिमाई शरणात्मक पद्धतिलाई चाहिँ हामीले मानेका छौँ। अब दुईटा अध्यक्षात्मक प्रणाली हामीले गरेपछि अध्यक्षमा त स्वाभाविक रूपमा चाहिँ त्यो अध्यक्षहरू मिल्ने नमिल्ने कुरामा त्यसले चाहिँ सिङ्गो पार्टीलाई, सिङ्गो कार्यकर्ता समितिलाई असर त परिहाल्छ नि। अब अध्यक्षहरू नमिल्ने कुराले चाहिँ पार्टी रहने अथवा पार्टी फुट्ने, एकता हुने भन्ने कुरासँग त त्यसको प्रभाव परिहाल्छ नि। यसलाई हामीले नेता लिनु हुँदैन। अब यो त हामी एउटा पार्टी पद्धतिमा भइसकेपछि अध्यक्षको महत्त्वपूर्ण भूमिका भइहाल्छ, त्यसलाई चाहिँ किन नेता लिनु पर्यो। तर दुई अध्यक्ष मलाई के विश्वास छ भने दुई अध्यक्ष यतिकै सजिलै हिसाबले दुईटा अध्यक्ष हुनु भयो होइन नि। यति अहिलेको हामीले पृष्ठभूमि हेर्ने हो भने त्यो पनि असाध्यै गरी सङ्घर्षमा र देश र जनताका लागि, लोकतन्त्रका लागि, कम्युनिस्ट आन्दोलनको लागि ठुलो कुर्बानी योगदान गरेको पृष्ठभूमि उहाँसँग छ। र अहिले त्यो पार्टीको अध्यक्ष हुनुहुन्छ, पार्टीको देशको प्रधानमन्त्री हुनुहुन्छ, यत्रो चाहिँ झन्डै दुईटै नजिक लागेको कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ। त उहाँलाई अरू चाहिँ यो पार्टी फुटाउने कुरामा उहाँलाई किन गर्नु पर्यो? कङ्ग्रेस पक्षको पनि पृष्ठभूमि त्यही प्रकारको छ। उहाँ पनि ठुलो चाहिँ देश र जनताका लागि, लोकतन्त्रका लागि ठुलो चाहिँ सङ्घर्ष गर्नुभएको छ, लडाइँ लडेर आउनु भएको छ। त अहिले पार्टी चाहिँ दुईटैको झन्डै सरकार सञ्चालन गर्ने ठाउँमा त्यसको अध्यक्ष हुनुहुन्छ, प्रमुख नेता हुनुहुन्छ। त भन्दा पार्टी फुटाउनु पर्ने कसैलाई पनि जरुरी छैन। तर स्वाभाविक रूपमा के हो भने मैले अघि पनि भने कार्यशैली फरक थिए जो कार्यशैली चाहिँ कतिपय समाज गर्ने कुराहरू हुन्छन्, कतिपय कार्यशैलीकाहरूको कुराहरू हुन्छन्। अब हामी हिजो वैचारिक रूपमा पनि फरक फरकमा ठाउँमा थियौँ नि त। अब कतिपय वैचारिक प्रश्नहरूले पनि त्यो गाइड गरिरहेका हुन्छ होइन। कतिपय चाहिँ तपाईँको शरणात्मक पद्धति पनि हिजो हाम्रो फरक फरक थियो, त्यो कुराहरूले फरक परिरहेको हुन्छ। अब कतिपय व्यक्तिगत स्वभावका पनि प्रश्नहरू हुन्छन्, ती कारणहरूले गर्दा बेला बेलामा टक्रावहरू देखिने भइरहेको छ। तर यो टक्राव भनेको युद्ध होइन, फेरि म तपाईँलाई प्रश्न पारौँ न, युद्ध होइन, यो अन्तरसङ्घर्ष हो। युद्ध नभए पनि त यो वैचारिक द्वन्द्वले गर्दा पार्टी फुट्नु सङ्घारमा पुग्यो नि त। कम्युनिस्ट पार्टीमा जुनै प्रकारको सङ्घर्ष चल्नुपर्ने सहज छ, तर के द्वन्द्वित गर्ने त्यसलाई
समर्थन प्राप्त गरेको हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो अनिरा सोबिउका अध्यक्ष एन महर। उहाँसँग हामीले टेलिफोन मार्फत संवाद गर्दै थियौँ। केही प्राविधिक समस्याका कारण उहाँसँगको कुराकानीमा केही समस्या उत्पन्न भएको छ र हामीले विशेष गरी नेकपाको पछिल्लो समय जुन विवाद देखिएको छ त्यो विवादमा नै केन्द्रित रहेका छौँ र उहाँसँग फेरि सम्पर्क कायम हुने बित्तिकै यो कुराकानीलाई हामी थप अगाडि बढाउने नै छौँ र विशेष रूपमा उहाँसँगको अहिलेको यो संवादभित्र पनि उहाँको मुख्य रूपमा मुद्दा यही नै थियो। पार्टीले विश्वास गरेर अथवा भनौँ नेकपासँग जोडिएका सम्पूर्ण नेता कार्यकर्ताहरूले विश्वास गरेर नै दुई अध्यक्षलाई जिम्मेवारी दिएपछि उहाँहरू बीच मतभेद हुँदाखेरि यस्ता किसिमका समस्याहरू आउनु स्वाभाविक हो र उहाँहरूले जुन किसिमको पार्टीलाई पुर्याउनु भएको छ योगदान, त्यो योगदानलाई मूल्याङ्कन गर्दै अथवा भनौँ त्यो योगदानलाई सम्मान गर्दै पनि उहाँहरूको वैचारिक जुन किसिमको विवाद भएको छ त्यो विवादलाई सल्टाउने प्रयास सबैबाट हुनुपर्छ भन्ने किसिमको आवाज पनि उहाँले राख्नु भएको छ र उहाँसँगको कुराकानीलाई हामी थप अगाडि बढाउन गइरहेका छौँ। यहाँलाई फेरि पनि स्वागत छ। अन्डरको बाटोमा त्यस कारणले नेटवर्क प्रब्लम बेला बेला देखिरहेको र त्यसले असुविधा भएको छ। म क्षमा चाहन्छु। हजुर भन्नुहोस् न। हजुर, जस्तो यहाँसँग संवाद हुँदै थियो, यहाँले भन्नुभयो यो कुनै किसिमको द्वन्द्व होइन, वैचारिक विवाद मात्रै हो भनेर। अब यो वैचारिक विवादको अन्त्य कसरी हुन्छ भन्दै गर्दा पार्टी फुट्ने हो भन्ने समस्यासम्म पुग्यो नि त। मैले त्यसो भनिनँ, द्वन्द्व होइन भनेन। द्वन्द्व हो, युद्ध होइन भनेको। युद्ध होइन, यो अन्तरसङ्घर्ष हो, अन्तर्विरोध हो। अन्तर्विरोधमा अब मैले अघि पनि भने विभिन्न चाहिँ फरक वैचारिक धरातल, फरक सनातन पद्धति, फरक कार्यशैली, फरक आन्दोलनको पृष्ठभूमिबाट आएका दुईटा पार्टीको बिच हो। अहिले पनि यसलाई पनि एकता बनाउने कुरा, यसलाई रूपान्तरण गरेर पनि एउटै चाहिँ शैली, एउटै चाहिँ वैचारिक धरातल, एउटै सनातन पद्धति, एउटै स्वभाव जस्तो बनाउनका निम्ति भइरहेको टकराव हो कि अन्तरसङ्घर्ष हो, यो अन्तर्विरोध हो। यसलाई चाहिँ धेरै अलिफा लिनुपर्छ भन्ने मलाई लाग्दैन। तर कति समयसम्म भन्ने हुन्छ नि त, पटक पटक संवाद भयो, सहमति भयो भन्ने, फेरि अर्को पटक आयो, फेरि उहाँहरू बिच विवाद भयो भन्ने यो श्रृङ्खला त आज हिजोको मात्र यो छोटो समयको होइन नि त, लामो अन्तराल भइसक्यो। अझ कति समयसम्म यस्तै किसिमको अन्यल रहन्छ त, नेकपाभित्र सङ्कट रहन्छ भन्ने मुख्य प्रश्न हो नि त। हेर्नुहोस्, राजनीतिमा यो ओभरनाइट एक दिन नै, दुई दिन नै, एउटा छलफलले, दुईटा छलफलले केही पनि विषयमा निकास ननिस्कन सक्छ। यो लामो समय, यसले अझै धेरै लामो समय लिन सक्छ। 2 वर्ष, 4 वर्ष, 5 वर्ष लिन सक्छ। हामीले गणतन्त्रको 70 वर्ष चाहिँ लडेर ल्याएको होइन, अहिले यति छिटो चाहिँ भर्खर चाहिँ गणतन्त्र लडाइँ लडेको हो र। अनि तपाईँ संविधान सभाका दुईटा संविधान सभाको निर्वाचन हामीले गरेको होइन, कति बेला छलफल भएका थिए नेताहरूका बिचमा। आज छलफल हुन्छ, भोलि मिल्दैन, भोलि फेरि पछि छलफल हुन्छ, निकट चाहिँ मिल्दैन। यस्तो घरिघरि आएको कुरा होइन। त्यो नेताहरूका बिचमा निरन्तर संवाद भइरहेको छ। कहिलेकाहीँ अब अलिकति बढी नेताहरूलाई पनि अब विभिन्न फ्याक्टरहरूले पुरा पनि पार्दै उत्तेजित हुने कुरा पनि हुन्छ, कहिलेकाहीँ उत्तेजित हुन्छ, कहिलेकाहीँ मिल्छ। यो भइरहन्छ। हेर्नुहोस्, यो उतार चढाएर अगाडि बढ्छन्, तर फाइनली निष्कर्षमा परिस्थिति कहाँ पुग्छ भने परिस्थिति फेरि यी अन्तर सङ्घर्षहरूले, यी अन्तर संवादहरूले, यस्ता खालका टकरावहरूले पार्टीले ठिक दिशामा लैजान्छ, ठिक वेमा अगाडि बढ्छ। अब छलफलै नहुने, कुराकानी नहुने, पुरै फाइट फिनिसको लडाइँ हुने स्थिति भयो भने त्यतिखेर चिन्ता मान्नुपर्ने, डर मान्नुपर्ने। तर यहाँ त कुरा के आयो भने प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले अर्का अध्यक्ष पुष्पकमल दाहाललाई पार्टी फुटाउनुहोस्, पार्टी फुटाएरै अगाडि बढ्दा हुन्छ भनेर भन्नुभयो भनेर हिजो यो कुरा पनि त आयो नि त। अब यसलाई कसरी लिने त्यसो भए? होइन, त्यो कसले के भन्नु भन्ने कुरा चाहिँ अब त्यहाँ कोही पनि हुनुहुन्थेन। दुईटा नेताहरूका बिचमा भएको कुराकानी हो होइन। अब प्रचण्डले कसरी ब्रिफिङ गर्नुभयो, उहाँको लागि चाहिँ रिफरेन्स गरेर भन्ने मान्छेले उहाँलाई चाहिँ केन्द्र मानेर उहाँलाई चाहिँ रिफरेन्स मानेर भन्ने होलान्। अब कसरी केपिएललाई चाहिँ ब्रिफिङ गरेर मान्छेले उहाँले भन्ने होलान्। त्यतातिर हामी नजाउँ। दुईटा नेताका बिचमा के कुराकानी थियो, त्यो दुईटा नेता बिचमा भएको कुराकानी हो। त्यतातिर हामी नजाउँ। तर दुईटा नेता चाहिँ दुईटा व्यक्ति मात्र होइन नि, उहाँ त संस्था हो, देश हो, पार्टी हो, आन्दोलनको नेता हो। आन्दोलनसँग जोडिएको हुनुहुन्छ, यत्रो इतिहास गएको नेताहरू हुनुहुन्छ। अब उहाँले चाहिँ त्यति धेरै आवेगमा आएर त्यस्तो कुरा गर्न सक्नुहुन्छ र मलाई त्यस्तो लाग्छ। तर हेर्नुहोस्, इनफ्याक्ट अब तपाईँलाई मैले मेरो कुरा भन्छु, यो चाहिँ आम कार्यकर्ताको, आम जनताको कुरा, हाम्रो चाहनाको कुरा हो। देशका लागि, जनताका लागि, यो आन्दोलनका लागि, लोकतन्त्रका लागि गरियो कुरा। तर हामीले के बुझ्नुपर्छ भन्दा अहिले सरकारको नेतृत्व केपिएलले गरिदिनु भएको छ 5 वर्षका लागि होइन। यो म्यान्डेट प्राप्त चाहिँ पनि केपिएलको नेतृत्वमा प्राप्त, कम्युनिस्ट पार्टीले प्राप्त गरेको होइन। यो कुरालाई बुझ्नुपर्छ र 5 वर्षसम्म काम गर्ने वातावरण चाहिँ केपिएललाई दिनुपर्छ भने अर्कातिर पार्टीको नेतृत्व अहिले प्रचण्डलाई कार्यकारी अध्यक्ष भनेकै छ भने त्यो पार्टीको नेतृत्व उहाँले चाहिँ गर्नुपर्छ होइन। एकता प्रक्रियालाई छिटो सजाउनु पर्यो। यो चाहिँ अहिले चाहिँ सदस्यता वितरणको कुरा छ, सदस्यता रिन्युको गर्ने कुरा छ, सकारात्मक कामको कुरा छ, कतिपय जनसाधारणका चाहिँ कामहरू अगाडि बढेका छन्। अहिले तपाईँलाई थाहा छ जनसाधारणका एकताहरू कार्यालयको टुङ्गो नलाइदिएका कारणले, कार्यालयको सङ्ख्याको टुङ्गो नलाइदिएका कारणले अहिलेसम्म एकता जनसाधारण एकता प्रक्रिया अगाडि बढेको छैन।
जनसङ्गठन तपाईँको अखिल 9को पार्टीले फैसला गरेको छ। केही साथीहरू प्रचण्डसँग जोडिएका साथीहरू चाहिँ 9को कारणले मान्दैनन्, अर्को चाहिँ निर्णय पार्टीले नगर्ने, अनि यसका कारणले आज पार्टीका जनसङ्गठनका चाहिँ एकताहरू चाहिँ सुन्नमा नपुग्छ। त्यसो भएको हुनाले मलाई के लाग्छ भने कमरेड केपीओलीले जो अहिले सरकारको प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले सरकार चलाउनु दिने र अब तपाईँ लिने र खास गरी पार्टीमा चाहिँ कमरेड पञ्चायतले बढी ध्यान दिनुपर्छ भन्ने लाग्छ। यो भनाइमा सहज भयो नि त, व्यावहारिक रूपमा त थुप्रै कठिनाइहरू छन् नि त, यसलाई चिर्न पनि आवश्यक देखिन्छ। त्यो तपाईँको कुरा बुझ्यो, तर के देखिन्छ भने सरकारको काममा बढी चाहिँ अलिक बढी आवश्यकता भन्दा बढी चाहिँ पार्टीको नाममा नेताहरूबाट हस्तक्षेप भएको देखियो नि त। के केपीओली चाहिँ पार्टीको अध्यक्ष होइन, पार्टीभन्दा फरकको मान्छे हो र पार्टीको अध्यक्ष एउटा अध्यक्षले सरकार चलाउने भने त्यो पनि पार्टीले चलाइरहेको हो नि। अनि पार्टी भने छुट्टै फरक हुन्छ र पार्टीसँग समन्वय गरेन भने केपीओली के हो त नि? केपीओली पनि त्यो पार्टीको अध्यक्ष हो नि। यो पार्टीको अध्यक्ष एउटा अध्यक्षले सरकार चलाउने भने त्यो पनि पार्टीले चलाएको हो। अर्को अध्यक्षले पार्टीको सेनात्मक काम गरेर भने सेनात्मक काम गरेर भयो नि। अनि यहाँ कसलाई टिआइजी बनाउने, कसलाई पनि हायर गर्ने, कसलाई राजदूत बनाउने, कसलाई मन्त्री बनाउने, कसलाई के गर्ने कुरामा हरेक कुरामा चाहिँ पार्टीमा हस्तक्षेप गर्ने अनि त्यो अप्ठ्यारो पार्ने अरू अवरोध गर्ने कुराले चाहिँ सही ठाउँमा पुग्न सकिन्छ। त्यो कुरा चाहिँ बुझ्नुपर्छ कमरेड प्रचण्डले। हजुर, भनेपछि दोष तपाईँ कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भन्नुहुन्छ। पुष्पकमल दाहालले पार्टीका काममा बढी केन्द्रित हुने हो। पार्टीको सेनात्मक काममा, पार्टीको काम भनेको सरकार चलाउनु पनि पार्टीको नै काम हो होइन, पार्टीको सरकार भएपछि बुझ्यो नि। तर उहाँले चाहिँ पार्टीको संघात्मक काममा बढी ख्याल गर्ने। मैले अघि पनि भने पार्टीको अहिले सदस्यता रिन्यू गर्ने कुरा, त्यसलाई चाहिँ अगाडि बढाउने कुरा छ, त्यसलाई कहाँ पुग्यो खै ध्यान दिएको छ त्यहाँ देखिँदैन नि। मैले भने जनसङ्गठनका एकता अहिलेसम्म अगाडि पुग्न सकेका छैन पार्टीले निर्णयमा गरिदिएका कारण। खै दिन ध्यान दिएको पार्टीको सेनात्मक काममा ध्यान दिनु पर्यो नि। त्यो काम गर्ने भने पार्टीको कार्यकारी अध्यक्ष भनेको पार्टीको चाहिँ पार्टीको सेनात्मक काम गर्ने भनेको। अहिले अर्को अध्यक्ष केपीओली चाहिँ पहिलो अध्यक्ष हुनुहुन्छ, वरिष्ठ अध्यक्ष सिनियर अध्यक्ष हुनुहुन्छ, उहाँले सरकारको नेतृत्व गरेर नगए पनि पार्टीकै चलाएर आउने छ सरकार। केपीओली चाहिँ पार्टीभन्दा फरक, अरू चाहिँ पार्टी हुने र अनि पार्टीसँग सम्बन्ध भएन भन्ने। अनि केपीओली चाहिँ के हो त नि, जसले यो पार्टीको नेतृत्व गरिरहेको छ, यो पार्टीको एकता गरिरहेको छ, यो पार्टीको चाहिँ नेतृत्वमा चाहिँ सरकारको नेतृत्व गर्ने कामको अगुवाई गरेर लाने चाहिँ गैर पार्टी भन्ने हुन्छ। एकदमै गलत कुरा, जनतामा चाहिँ दुष्प्रभाव फैलाउने कुरा मैले सुनिरहेको छु होइन। यहाँ कहाँ कहाँ चाहिँ चिसो भएको छ र अनि विदेशबाट बढी छिल्ने कुरा भइरहेको छ भने म अहिले एकदम दुर्गमतिर छु, दुर्गरातिर चाहिँ बगाङतिर छु, गृह जिल्लातिर छु। हामी काठमाडौँमा भोलि काठमाडौँ आउँछु। यस विषयमा हामी गम्भीरतापूर्वक युवा विद्यार्थीहरूको हामी गम्भीरतापूर्वक। हजुर, यो पनि बताइदिनुहोस् न, तपाईँलाई के लाग्छ त अब एकता जोगिरहने सम्भावना छ कि छैन? पार्टी फुटबाट बच्छ नि यो अब सुन्नुहोस्, यो एकता कमरेड केपीओली र कमरेड प्रचण्डको नेतृत्वमा भएको हो, उहाँहरूले गर्नुभएको, उहाँहरूको ठुलो योगदान छ। तर अब यो एकता भाग्ने कुरामा कमरेड केपीओली र कमरेड प्रचण्डले चाड भाइदैन क्या। यो आम कार्यकर्ताको, आम देशको, नेपाली जनताको आवश्यकता र चाहनाको कुरा हो, देशको आवश्यकताको कुरा हो। देशको आवश्यकता र चाहना भन्दा कोही नेता बाहिर जान सक्ने परिस्थिति बन्छ अहिले लोकतन्त्रमा अहिलेको अवस्थामा। भनेपछि तपाईँ भन्नुहुन्छ नेकपा फुट्दैन, नेकपा जुट्छ। हजुर, नेकपा फुट्दैन, नेकपा जुट्छ नै भन्ने यहाँको चाहिँ नेकपा जुट्छ, अझ समृद्ध भएर, अझ परिष्कृत भएर, अझ खदिलो भएर अगाडि बढ्नुपर्छ। त्यसका निम्ति हामी युवा विद्यार्थीहरूले, हामी पार्टीको सम्पूर्ण एउटा कार्यकर्ताहरूले खबरदारी गर्छौँ, हामी सशक्त भूमिका खेल्छौँ। हजुर, हस्, धन्यवाद यहाँलाई। हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो अनि रासोबियुका अध्यक्ष ऐन महर र उहाँको भनाइ एउटै थियो, पार्टी फुट्दैन, पार्टी जुटेर अगाडि बढ्छ। देखिएका मतभेदहरू कुनै किसिमको युद्ध होइन, यो केवल मतभेद र द्वन्द्व मात्रै हो र यो वैचारिक द्वन्द्वको सम्पन्न अन्त्य हुनेछ र अन्त्य भएपछि पार्टी जुटेर जानेछ भन्ने किसिमको अभिव्यक्ति उहाँले हामीसँग कुराकानीको क्रममा दिनुभएको छ। हामी आज नेकपाभित्र पछिल्लो समय देखिएको विवादमा नै केन्द्रित रहेका छौँ र नेकपाको विवाद यो अहिले मात्रै होइन, लामो समयदेखि पटक पटक यस विवाद देखिँदै आएको छ र अब हामी यो नेकपाभित्रको विवादमा युवा नेताहरूले कसरी लिइरहनु भएको छ यो पछिल्लो अवस्थालाई, यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा रामकुमारी झाँक्री जोडिनु भएको छ। यहाँलाई स्वागत छ प्राइम इस्युमा। धन्यवाद। हजुर, अब यो नेकपाभित्रको विवाद हिजोबाट त थप चर्किएको जस्तो महसुस भइराखेको छ। यहाँहरूले कसरी हेरिराख्नु भएको छ, कसरी यसलाई मूल्याङ्कन गर्नुभएको छ पछिल्लो नेकपाभित्रको यो सङ्कटको परिस्थितिलाई? अब थप चर्किएको भन्ने कुरा चाहिँ अलि धेरै अब मिडियामा आएपछि चाहिँ अब चर्किएकै भन्ने कुरा मान्न पर्यो। तर कुनै पनि एउटा राजनीतिक पार्टीको डिभोल्युसन हुनको लागि अथवा त्यो पार्टीको एउटा डिभिएट हुनको लागि त्यसले लामो समय लिन्छ। निरन्तर राजनीतिक र वैचारिक हिसाबले हाम्रो पार्टी चाहिँ ओह्रालो लागिरहेको थियो। कमिटी प्रणाली, विधि पद्धति, विचार सिद्धान्त सबै कुराहरू चाहिँ यो लाई छोडेर यी विषयहरूमा तिलाञ्जली दिएर अनि व्यक्ति प्रधान
संरचना खडा गरेर जब पार्टी हिँड्दै थियो 5-6 वर्षदेखि, त्यसैको परिणाम विधि र प्रक्रिया नमानिसकेपछि डेमोक्रेसीमा अर्को स्पेसै हुँदैन। के गर्ने त? डेमोक्रेसी भनेको मूलत विधि हो, विचार हो, विधिले नै विचारलाई पनि स्पेस दिने हो। तर यी कुराहरू चाहिँ नभइसके पछाडि, विधिलाई नमान्ने, सिद्धान्तलाई नमान्ने भइसके पछाडि आउने सङ्कट यस्तै सङ्कट हो। अब यही सङ्कटले के त हाम्रो पार्टी पार्टीमा नेकपा आइरहेको पार्टी छ। फुट्ने परिस्थिति ल्याएकै हो त? के भन्नुहुन्छ तपाईँ? पार्टी फुट्ने भनेर अब कस्तोलाई फुट्ने भन्ने, कस्तोलाई नफुट्ने भन्ने, अब आज जसले जुन खालको वैभव प्राप्त गरिरहेछन्, शान शौकत प्राप्त गरिरहेछन्, पार्टी विभाजन गरेर त्यो शान शौकत प्राप्त हुनेवाला छैन। अनि आफ्नो पोल्टाको पोखाएर फेरि भइको उठाएर खान्छु भन्ने आँट र साहस, त्यो सामर्थ्य पनि मैले नेतृत्वमा देख्दिनँ। त्यसो भए यी सबै धम्की, झुर्की, विधि पद्धति नमान्नको लागि, एकलौटी ढङ्गले यसरी नै व्यक्तिलाई केन्द्रमा राखेर चल्नको लागि गरिएका प्रयत्नहरू हुन्। त्यसकारण पार्टी फुट्छ भन्ने चाहिँ मलाई लाग्दैन। पार्टी विभाजन हुनको लागि र नयाँ पार्टी बन्नको लागि त्यसको केही न केही सैद्धान्तिक राजनीतिक आधार चाहिन्छ, केही न केही साङ्गठनिक आधार चाहिन्छ। त्यस्तो नभइकन पार्टी कसैले चाहँदैन कसरी फुट्छ र त्यो फुट्ने पार्टीको पछि चाहिँ के लाग्छ भन्ने कुरा एकदमै सोचनीय विषय हो। मैले आजभन्दा करिब 23 वर्ष अगाडि हाम्रो पार्टी विभाजन भएको थियो तत्कालीन नेकपा एमाले। त्यो नेकपा एमाले विभाजनका ती श्रृङ्खलाबद्ध घटनाहरूमा म आफूलाई अहिले त कयौँ कुराहरू स्मृतिमा धमिला भइसकेका छन्, तर मैले नजिकबाट देखेको छु, हेरेको छु। र पार्टी विभाजन कसरी हुन्छ, पार्टी विभाजनका आधार के र त्यो त्यसरी बने विभाजित भएको पार्टी पनि बन्छ कि बन्दैन भन्ने कुरा चाहिँ हामीले आजभन्दा 22-23 वर्ष अगाडि भोगिसकेका छौँ। र यत्तिकै बिना सैद्धान्तिक आधार, बिना राजनीतिक कारण, बिना एजेन्डा, व्यक्तिको चरम महत्त्वाकांक्षाले र व्यक्तिका आकाङ्क्षा र तुष्टिहरूलाई पुरा गर्नको लागि पार्टी विभाजित हुने र त्यो पार्टी बन्ने कुरा चाहिँ सम्भावनै देख्दिनँ म। अब जस्तो भनौँ तपाईँले व्यक्तिगत भनौँ न व्यक्तिगत स्वार्थको आधारमा पार्टीमा तपाईँले फुट्दैन भन्दै गर्दा यहाँनिर समस्या के त के भन्नुहुन्छ? मुख्य समस्या के छ त नेकपाभित्र? तपाईँले पार्टीको विधि र पद्धति भन्दा जाँदै गर्दा दोष त कसैको हुन्छ नि, दोष कसलाई दिनुहुन्छ? किन नेकपा यो फुटको सङ्घारमा पुगे त? सुन्दै हुनुहुन्छ हामीलाई? यति बेला हामीसँग पार्टीको तपाईँले भन्नुभयो विधि र पद्धति भन्दा व्यक्ति चाहिँ हाबी भएर यो पार्टीभित्र अहिले यो किसिमको सङ्कट देखिएको हो भन्दै गर्दा दोष कसलाई दिनुहुन्छ त तपाईँलाई? तपाईँले यो परिस्थिति आज किन आयो त? दोष चाहिँ जसले नेतृत्व लिएका छन् उहाँहरू नै दोषी हुनुहुन्छ र क्रमशः दोषको भारी अरू मान्छेमा पनि जान्छ। तपाईँ तोकेर भन्न सक्नुहुन्न दोष यो व्यक्तिको भनेर? त्यस्तो पनि तोक्नुपर्ने कुरा छ र तोकिएकै विषय छ त एउटा। तपाईँ आफै पनि भनिदिनुहोस् न त, तपाईँले चाहिँ यो नेतृत्वमा यो व्यक्तिले यसरी गल्ती गरेको कारण नेकपा आज यो सङ्कटमा फँसेको हो भनेर? हो, दुईटा पार्टी एकता गर्ने बेला जब विचार, सिद्धान्त, सङ्गठनका मामिलामा सम्झौता गरेर दुईटा अध्यक्षहरूको एक हिसाबको प्रेम प्रस्ताव एकले अर्कोलाई स्वीकार्ने जसरी पार्टी एकता गरियो हिउँदैमा, अनि समस्या त्यही सिर्जना भएको थियो। भनेपछि तपाईँको भनाइमा नेकपा अहिले फुट्ने भन्दा पनि नेकपा जसरी एकीकरण भएको थियो एकीकरणमै समस्या थियो? एकीकरणमै समस्या थियो। त्यो राजनीतिमा, विचारमा, सङ्गठनमा, सिद्धान्तमा, सब चिजमा एकीकरणकै प्रक्रियामा समस्या थियो। र त्योभन्दा अगाडि चाहिँ हाम्रो पार्टी नवौँ महाधिवेशनमा आइबाट हाम्रो पार्टी जब नयाँ नेतृत्व आयो, त्यो नेतृत्व आइसके पछाडि विधि पद्धति नमान्ने, कमिटी प्रणाली नमान्ने कुराको श्रृङ्खला चाहिँ फेरि पहिले 71 सालदेखि नै सुरु हुन्छ। हजुर, यसरी बुझ्दा त तपाईँको भनाइबाट हेर्दै गर्दा त जस्तो नेकपामा दुई अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओली एउटा अध्यक्ष हुनुभयो, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुनुभयो। यी दुई नेता मात्रै नेकपा हो त? नेकपाभित्र त त्यसपछिका हाँगा बिगा थुप्रै नेता कार्यकर्ता हुनुहुन्छ। उहाँहरूको भविष्य के, नेकपाभित्र उहाँहरूको स्थान के, उहाँहरूको पहिचान के? यहाँ त ठुलो प्रश्न चिन्ह पो छ त। दुईटा नेता मात्रै हाबी भएर नेकपा अगाडि बढ्ने हो त? राजनीतिमा कसैको पनि भविष्य कसैले सेक्योर गर्दैन। राजनीति बन्दै जाने, बनाउँदै जाने प्रक्रिया हो। आफूलाई भन्दा पनि समाज बदल्ने र बदलिने प्रक्रिया हो। त्यसो भए कसको भविष्य के भयो, कसको पहिचान के भयो भनेर चिन्ता गरिरहनु पर्ने विषय चाहिँ होइन र त्यो चिन्ताको मामला पनि होइन।
तर खालि के हो भने जिम्मेवारी जसले बोकेको छ त्यो जिम्मेवारी बोकेको मान्छेले आफ्नो जिम्मेवारी कुशलतापूर्वक पुरा गर्यो गरेन भन्ने कुरा चाहिँ समीक्षाको विषय हो। हजुर, अब तपाईँ भनिदिनुहोस् त, त्यसो भए नेकपा पार्टी फुट्छ कि फुट्दैन, तपाईँको विचार के छ यसमा? फुट्दैन। त्यसको आधारहरू के छन्? फुट्दैन भन्ने आधारहरू तपाईँ 1 2 3 के हो, केलाई मान्नुहुन्छ? कुनै राजनीतिक वैचारिक कारण बिना पार्टी फुट्ने सम्भावना देख्दिन। कसै व्यक्तिगत तर हिजो प्रधानमन्त्रीले पुष्पकमल दाहाल प्रचण्डज्यूसँग भेट्दाखेरि पार्टी फुटाए हुन्छ, फुटाएर अगाडि बढ्नुहोस् भनेर भन्नुभयो भन्ने कुरा पनि त बाहिर आयो नि त। होइन, प्रधानमन्त्रीले त पहिले अध्यादेश ल्याएर यु क्यान गो भनेर प्रचण्डलाई हरियो बत्ती बाल्दिसक्नु भएको थियो त वैशाखमै अध्यादेश। त्यस्तो हो भने त फेरि पार्टी फुट्ने अवस्था आयो नि त। त्यो भन्दैन पार्टी फुट्छ, कसैको चाहनाले पार्टी फुट्छ भने क्या। पार्टी त अहिले त हाम्रो त एउटा पार्टी भने एउटा ठुलो सामाजिक संस्था होइन भने, यो सामाजिक संस्था हो, यो राजनीतिक संस्था, यो कानुनी संस्था हो। अनि व्यक्तिको चाहनाले गठन र विघटन हुन्छ र भने के यसका त केही कानुनी आधार हुन्छन्, राजनीतिक आधार हुन्छन्, सामाजिक मान्यता हुन्छन्, सामाजिक रूपमा यो वैध हुन्छ, यी कुरा पनि त हुन्छ नि। त्यस कारण तपाईँहरूले भने जस्तै हल्ला गर्दैमा कसैले चुड्की बजाउँदैमा पार्टी फुटिहाल्ने, कसैले चुड्की मिलाउँदैमा फेरि नफुटिहाल्ने भन्ने मामला होइन क्या यो। हजुर, यहाँ यस्तो कुरा पनि आइरहेछ नि, राजनीतिलाई चाहिँ बुझेर तपाईँहरूले पनि अलिकति विश्लेषण गर्नुपर्छ। तपाईँहरूले पनि यत्तिकै क्रियाको प्रतिक्रिया दिने होइन मिडियामा। माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड मिलेर केपी ओलीलाई सिद्ध्याउने खेल भयो भनेर भने चाहिँ यसलाई स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न तपाईँ? मलाई थाहा छैन त्यस्तो, कसले भन्यो कसले भनेन, मैले स्वीकार्नु पर्ने विषय नै होइन यो, किन स्वीकार्नु मैले? तपाईँ यसलाई स्वीकार्नुहुन्न? यहाँ जस्तो छ नि, ठुला नेताहरू मात्रै होइन कि तपाईँहरू जस्तो युवा नेताहरू जो सँगसँगै यही विचारधारालाई, यही सोचलाई लिएर अगाडि बढ्नु भएको छ, यहाँहरूको भविष्य पनि जोडिएको हुन्छ। हुन तपाईँले राजनीतिमा भविष्य हुँदैन भन्नुभयो, राजनीतिसँगै देशको भविष्य, जनताको भविष्य जोडिएको हुन्छ कि यो कुरालाई नपाउन मिल्छ र? हाम्रो म व्यक्तिगत हिसाबले कुनै व्यक्तिको भविष्य राजनीतिमा सेक्योर गर्ने कुराको चाहिँ पक्षपाती होइन। हामी कसैको भविष्यका बारेमा कसैले चिन्ता गर्नु पर्दैन र यो राजनीतिले मुलुकको भविष्यलाई, व्यवस्थाले मुलुकको भविष्यलाई निर्धारण गर्छ। तर राजनीति भने फरक मामला हो। यो दैनन्दिनको चिया पसलमा चिया पाके कि पाकेन भन्ने कुरा राजनीतिले निर्धारण गर्ने कुरा चाहिँ होइन। फेरि हामीले अत्याधिक राजनीतिकरण गरिने विषय पनि छ यो। हजुर, अब के भन्नुहुन्छ त यो स्थितिमा तपाईँहरूले दिने पार्टीलाई भनौँ एकीकरण भएर अगाडि बढ्नको लागि मिलेर जानुहोस् भन्नलाई के सल्लाह दिनुहुन्छ? यहाँहरूले कसरी चाहिँ भूमिका निर्वाह गरिराख्नु भएको छ? सबैभन्दा पहिले त जब पार्टीमा विधि पद्धतिको कुरा उठ्छ र एकलौटी ढङ्गले चल्ने विषयवस्तुका माथि प्रश्न उठ्छ र कुनै न कुनै हिसाबले पार्टीलाई लोकतान्त्रिक बाटोबाट लाने बाध्यता आउँछ नि, अनि त्यति बेला चाहिँ पार्टी विभाजनका कुराहरू लगायतका यस्ता कुराहरू श्रृङ्खलाबद्ध चल्दै आएका छन्। यो 1 वर्षको हाम्रो यही कुरा हो। र दुईटा अध्यक्षले कपाली तमासी गरेर लेनदेन गरेका कुराहरू बग्रेलती बाहिर आएका छन्, ती अराजनीतिक हिसाबले बाहिर आएका छन्, ती चाहिँ एकदम दुःखद कुरा हुन्। अब रह्यो मैले यस्तो बेलामा कस्ता कारणले यो भयो भन्दा जुन पात्रहरू यसमा सामेल छन्, जसले सम्झौता गरेका छन् र ती सम्झौता कार्यान्वयन गर्दैनन्, उहाँहरू नै यसका कारण हो। अब देशभरिका पार्टीका सदस्यहरूका लागि, समर्थक शुभचिन्तकहरूका लागि म के भन्छु भने नेकपा आजको दिनमा विभाजित हुनुपर्ने वाञ्छित कारण छैन, कुनै उपाध्याय त छैन, जस्टिफिकेसन हुन सक्दैन र यस्तो अवस्थामा पार्टी फुट्दैन। जसले पनि पार्टी फुटाएर आफ्नो हिसाब किताब ल्याएर छुट्टै अलिकति मौजमस्ती गर्छु भन्ने कसैलाई लागेको छ भने पनि यस्तो प्रवृत्तिलाई तपाईँहरूले चिन्नुहोस्। यस्ता मान्छेहरूलाई समयमै सचेत गरौँ। हामीले 70 वर्ष भनेको करिब 7 दशक लामो नेपालको कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकरण गर्ने एउटा प्रक्रिया सुरु गरेको हो। यसको प्रशस्त राजनीतिक र सैद्धान्तिक आधार छ र त्यसलाई चाहिँ हामीले वैचारिक हिसाबले नै पार्टीलाई पुनर्गठित, पुनर्जागृत गरेर सङ्गठनलाई पुनर्गठन गरेर हामीले अगाडि लिएर जानुपर्छ। त्यसो भएर माथि के पाक्यो भनेर त्यता हेरेर तल धारणा नबनाउनुहोस्। हामी ठिक ठाउँमा छौँ भने पार्टीलाई हामीले ठिक बाटोमा लान्छौँ, हामी गलत ठाउँमा छौँ भने हामी पार्टीलाई गलत बाटोमा, पार्टी नेतृत्व हिँडेको ठाउँतिर हामी जान्छौँ। त्यसो भएर कुनै यस्ता सङ्कटपूर्ण अवस्थामा, यस्ता एकदमै के भन्छ एउटा सङ्क्रमण कालमा पार्टीलाई ठिक दिशा दिनको लागि पार्टीका सबै सदस्यहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। त्यसकारण पार्टी फुट्दैन, कता लाग्छु भनेर हिसाब किताब भन्दा पनि तपाईँ नेकपाको सदस्य भएर यसले कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकरण गर्ने जुन एउटा उद्देश्य बोकेको छ, यो उद्देश्यमा अविचलित रूपमा अगाडि बढ्नको लागि प्रेरित गरौँ, पार्टी एकतालाई जोगाउँ। गलत प्रवृत्ति भएका नेताहरूलाई हामीले किनारा लाउने, उहाँहरूलाई परास्त गर्ने, पराजित गर्ने
समय आउँछ। तर आज हामीले सक्छौँ कि सक्दैनौँ अलग कुरा हो, तर भोलि उहाँहरू किनारा लाग्न अनिवार्य छ। किनभने यो चाहिँ एउटा यो वैज्ञानिक सिद्धान्त पनि के हो भने द्वन्द्वात्मक भौतिकवाद पनि के हो भने यो एउटा वैज्ञानिक सिद्धान्त हो। यसले चाहिँ गलत विचारहरूलाई निषेध गरेर अगाडि लान्छै लान्छ। हजुर, भनेपछि तपाईँको विचारधाराबाट बुझ्नुपर्ने कुरा के छ भने जुन किसिमका सिनियर नेताहरू हुनुहुन्छ, अग्र नेताहरू हुनुहुन्छ, लामो समय उहाँले राजनीति गरिसक्नुभयो, उहाँहरूले आफ्नो अब जिम्मेवारी चाहिँ आफू पछिका पुस्तालाई दियो भने चाहिँ नेकपा सही मार्ग निर्देशनमा जान्छ भन्न खोज्नु भएको यहाँले? राजनीति कसैले किस्तीमा हालेर दिने मामला होइन क्या यो रातो उसमा मखमली ओछ्याएर किस्तीमा कसैले पनि सत्ता र शक्ति हस्तान्तरण गर्दैन। हामी धेरै क्लियर छौँ। त्यसकारण हस्तान्तरण हुन्छ कि हुँदैन थाहा छैन, तर हामी हस्तान्तरण भएर हामी लिन तयार पनि हुनु पर्यो। कसैले पनि बुझाउँदैन। सत्ता भनेपछि बाउ मारेर छोराले सत्ता ल्याएको हुन्छ, छोरो मारेर बाउले सत्ता ल्याएको हुन्छ। यो यति क्रूर व्यवस्था हो सत्ता भने। यो यत्तिकै हस्तान्तरण हुने व्यवस्था होइन। र म जतिको राजनीतिक शास्त्र बुझेको मान्छेले, समाजशास्त्र बुझेको मान्छेले राजनीति चाहिँ मजाले किस्तीमा हस्तान्तरण हुन्छ भन्ने कुराको भ्रममा छैन र यो हुँदैन। त्यसकारण बलपूर्वक त्यसको हस्तक्षेप गर्ने पार्टीको सत्ता चाहिँ तयार हुनुपर्छ। तपाईँ त अब जस्तो भन्नुभयो कुनै व्यक्तिले कसैलाई दिएर पद अहदा प्रतिष्ठा पाइँदैन भन्दै गर्दा हामीले देख्दाखेरि आम रूपमा कुनै पनि भनौँ मन्त्रीमण्डल विस्तार हुँदा होस् अथवा कसैलाई कुनै किसिमको नियुक्ति दिँदा होस्, त्यहाँ सम्बन्ध अथवा भनौँ कतिको एकअर्का बिचको नजिकपन छ, त्यसले प्रभाव पारेको त जनताले पनि त प्रत्यक्ष देखिराखेकै कुरा हो नि। तपाईँ मैले गर्छु आग्राको कुरा, तपाईँ गर्नुहुन्छ गाग्राको कुरा। कि कोही मान्छेले केही पद पाउँछ अस्थायी मामला हो नि। पार्टीको एउटा नेतृत्व हस्तान्तरण भने चाहिँ निरन्तरको प्रोसेस हो। मैले भन्दैछु अर्को कुरा, तपाईँ भन्नुहुन्छ होइन, मैले यहाँनिर जोडेँ यी समग्र कुराहरूले पनि त तपाईँको यो पार्टीभित्रको विवादलाई त अर्थ राख्छ नि त, राख्दैन र? यसले केही अर्थ राख्दैन। यो तपाईँले भन्ने कुरा हो, अभिव्यक्तिको कुरा हो। देखिँदै गर्दाखेरि त कुनै पनि किसिमको पद प्रतिष्ठा नपाउँदै गर्दाखेरि नै त यहाँ मतभेद देखिराखेको छ, पार्टी फुट्ने स्थितिसम्म आएको छ त। तपाईँको विचार हो। म यो पार्टीको सदस्य हुँ, केन्द्रीय सदस्य हुँ। मेरो विचारमा मलाई त्यस्तो लाग्दैन। सक्यो मेरो विचारमा तपाईँ मिडियाकर्मी सहमत नहुन सक्नुहुन्छ नि, तर तपाईँको विचार तपाईँले बनाएको धारणामा म सहमत हुनुपर्ने छ। र यो पार्टी तपाईँ बुझ्नुहुन्छ कि म? मेरो पार्टी त मै बुझ्छु। तपाईँको आफ्नो विचार हो भने त्यो सशक्त विचारले पार्टी एकीकरणमा तपाईँको आफ्नो व्यक्तिगत भूमिका पनि त रहन्छ नि। तपाईँ नेकपाको हिस्सा भएको हिसाबले तपाईँको तर्फबाट के गर्नुहुन्छ त अब यो पार्टी नफुटोस्, एकजुट होस् भन्नको लागि? त्यसो जे भूमिका हुन्छ त्यही भूमिका गर्छु नि। अब तपाईँलाई मैले यो भूमिका गर्छु भनेर सेतो कागजमा लेखेर ल्याएको छैन, फोनमा बोलिरहेको हो, कसरी भनौँ त अहिले? तर यो विवादका बीचमा तपाईँहरूको आफ्नो जिम्मेवारी त हुन्छ नि कि युवा नेताहरू एकजुट हुने अथवा? एकदम जिम्मेवारी छ। तपाईँलाई भनेर जिम्मेवारी एकजुट भयौँ भनेर पनि यो हुन्न। कर्मश समस्या आइसकेपछि जस्तो पनि ओछ्यान मुनि पानी पसेपछि मान्छे उठेर हिँड्नुपर्छ। त्यही हो। हजुर, हस्, यहाँलाई समय र साथको लागि धन्यवाद। हामीसँग जोडिनु भएको थियो नेकपा नेत्री रामकुमारी झाँक्री। समग्रमा उहाँले भन्दै गर्दाखेरि पार्टी फुट्दैन, दुई नेताको कुनै किसिमको व्यवहारले अथवा उहाँहरू बिचको मतभेदले मात्र पार्टी फुट्दैन भनेर उहाँले भन्नुभएको छ। तर एक रूपमा जसरी एकजुट हुनका लागि जस्ता विचारधाराहरू मिल्नुपर्ने हो त्यो विचारधाराहरू नमिलिसकेपछि अहिले यो नेकपाभित्र फेरि यति ठुलो सङ्कट आइपरेको हो। पार्टी फुट्दैन भन्दै गर्दा पनि नेकपाका महासचिव र नेकपाका प्रवक्ताले सामाजिक सञ्जाल मार्फत नै पनि नेकपाभित्र विवाद देखिएको अथवा भनौँ नेकपा एउटा सङ्कटमा फसेको भन्ने किसिमको जानकारी प्रदान गर्नुभएको थियो। अब हामीसँग जोडिनु भएको छ पूर्व मन्त्री दलजित श्रीपाली। उहाँसँग पनि हामी समग्रमा यो के भइरहेको अवस्था, अहिले उहाँहरूले कसरी यो परिस्थितिलाई हेरिराख्नु भएको छ, उहाँसँग हामी संवाद गर्दैछौँ। यहाँलाई स्वागत छ प्राइम इस्युमा। हजुर नमस्ते। हजुर नमस्कार। के छ यो परिस्थिति भनौँ, नेकपाभित्रको विवाद यहाँले कसरी हेरिराख्नु भएको छ? यहाँले त मन्त्रीमण्डलभित्र पनि रहेर काम गर्नुभएको छ होइन? यो मन्त्रीमण्डलभित्रको विवादले पनि थप रूपमा यो नेकपामा एक किसिमको समस्या देखियो, राजदूत नियुक्तिले पनि समस्या देखियो भन्ने कुरा आम जनतामा आएको छ। तर भित्री कुरा के छ, यहाँले के बुझ्नु भएको छ? नेकपाभित्रको खास विवाद के हो? अब पहिलो कुरा त नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवादको विषय भनेको यो खास गरेर पार्टी नेतृत्व, कार्यकर्ता र सबै एउटा विधि पद्धति, विधि विधान, सिद्धान्त, पद्धति, प्रक्रियामा जसरी जानु पर्थ्यो त्यो नजानु नै यो मूल कारण हो। यो खास गरी विधि विधानमा नेतृत्वहरूले पार्टी सङ्गठनहरू परिचालन गर्ने समस्या देखा पर्यो। यस कारणले गर्दा नै यो अलि समस्या उत्पन्न भएको हो।
यद्यपि पार्टी नेतृत्वहरू लगायत सबै पार्टीको विधान, पार्टीको नीति, पद्धति, प्रक्रिया र प्रणालीमा चल्ने भए समस्या आउँदैन थियो। भनेपछि शीर्षस्थ दुई नेता पार्टीका दुई अध्यक्षले नै यहाँनिर गम्भीर गल्ती गर्नु भएको छ, यहाँलाई त्यो कुरा यहाँले भन्नुहुन्छ? होइन, यो खास गरेर पार्टीभित्र नेतृत्वहरूले सबैभन्दा पहिले कुरा त पार्टी पद्धति, विधि, विधानलाई त आफूले पालन गर्नुपर्छ नि, पालन गर्नुपर्छ, तब मात्रै अरूलाई पालन गर्न सजिलो हुन्छ नि। त्यसकारण अरूलाई निर्देशन गर्ने ठाउँबाट त्रुटि हुन आयो भने, त्यही कमजोर हुन आयो भने, त्यहीबाट समस्या उत्पन्न हुन आयो भने यस्ता समस्याहरू पार्टीभित्र आउँछन्। पार्टीभित्रको समस्यालाई पार्टीभित्रै एउटा विधिगत ढङ्गले हल गर्नुपर्छ। यो बाहिर आउनु दुःखद कुरा हो। यसले चाहिँ खास गरेर आम जनतालाई समेत, खास गरेर पार्टी पङ्क्ति र आम जनतालाई समेत यसले सही सन्देश दिन सकेको छन्, ठिक सन्देश दिएको छैन भन्ने मलाई महसुस भएको छ। तपाईँ कसलाई दोष दिनुहुन्छ त? प्रधानमन्त्री केपी शर्मा ओलीलाई दोष दिनुहुन्छ कि पार्टीका अध्यक्षज्यूलाई, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिनुहुन्छ? दोषी को त त्यसो भए? होइन, दोष दिने कसलाई भन्ने प्रश्न होइन। पहिलो कुरो त म आफै पनि एउटा जिम्मेवार विषय हो। कमजोरी कहाँ कहाँ भएछ भन्ने कुरामा आफूले रियलाइजेसन गर्नुपर्छ। त्यो कुरामा त अहिले अलिक बढी चाहिँ विशेष गरेर यो खास गरेर सैद्धान्तिक राजनीतिक बहसलाई प्राथमिकता दिँदा नेतृत्व, पार्टी र कार्यकर्ता आम जनताको हितमा हुन्छ। प्राविधिक विषयहरूमा जोड दिँदा केवल केही व्यक्तिलाई मात्र फाइदा, क्षणिक फाइदा हुन्छ, तर आम पार्टी पङ्क्ति, आम कार्यकर्ता, नेतृत्व, आम जनतालाई चाहिँ फाइदा हुँदैन। समस्या यहाँ हो। प्राविधिक विषयमा अलिक बढी पार्टी नेतृत्वहरू अल्झिएको, पार्टी नेतृत्व अलिक बहस त्यता केन्द्रित गर्नाले चाहिँ यो समस्या अलिक छताछुल्लो भएर आएको छ। यसलाई सिस्टममा ल्याउनको लागि त खास गरेर सैद्धान्तिक राजनीतिक बहसलाई, पार्टीको विधि विधान र पद्धति प्रक्रियालाई समातेर अगाडि बढेपछि यो खास गरेर समस्या बल्झिँदैन। एउटा पार्टी सिस्टम, पार्टी जीवन्त विषय पनि त हो नि यो। हजुर, भनेपछि तपाईँ के भन्नुहुन्छ त? अब नेकपा फुटको सङ्घारमा पुग्यो भनेर बाहिर सबै सार्वजनिक रूपमा आइसकेको छ। प्रधानमन्त्रीले कार्यकारी अध्यक्ष पुष्पकमल दाहालजीलाई पार्टी फुटाए पनि हुन्छ भनेर पनि भन्नुभयो भन्ने किसिमको कुरा पनि बाहिर आएको अवस्थामा पार्टी अब के नेकपा फुट्छ त अथवा जुटेरै जान्छ? के छ तपाईँको भनाइ यसमा? मलाई के लाग्छ भने पार्टी नेतृत्वहरू कुनै पनि पार्टी नेतृत्वहरूसँग लामो अनुभव छ। दुईटा पार्टीहरू हाम्रो एकीकरण भएको छ। खालि यो सामान्य हाँसी मजाकले यो पार्टी एकता भएको होइन, केवल यो सानो दुःखले पनि पार्टी एकता भएको होइन। पार्टी त कार्यदिशा कुरा, विचारको कुरा, त्यसपछि धेरै कुराहरू मिलिसकेपछि मात्रै पार्टी एकता भएको हो। त्यसकारण यो पार्टी फुट्नु हुन् र फुट्न दिँदैनौँ भने हामीले पार्टी फुट्दैन पनि। तर पार्टीभित्र जुन किसिमको अवसरवाद, पार्टीभित्रको महत्त्वाकांक्षी, पार्टीभित्रको सत्ता ललुप्ता, पार्टीभित्रको जुन किसिमको खराबी, जनतालाई नै आफ्नो बेस बिर्सेर, विशेष गरेर जनतालाई बेस नमान्दा, यहाँ हामीसँग तमाम थुप्रै सपनाहरू छन् नि त, आश्वासनहरू छन् नि त। शहीद घाइते परिवारहरू छन्, बेपत्ता योद्धा करोडौँ जनताहरूको लगानी छ यसमा। खास गरेर पार्टी एउटा ठुलो पार्टी बनेको छ। आम जनतामा यसले आफ्नो दस्तावेजमा, आफ्नो मन्तव्यमा, भाषणमा, आफ्नो चाहिँ धेरै कुराहरूमा अब प्रतिबद्धता घोषणा पत्रमा छ। यतातिर कार्यान्वयन गर्न छोडेर प्राविधिक विषयमा अल्झिनाले समस्या उत्पन्न भएको छ। नेतृत्वहरूले गम्भीरताका साथ यो विषयलाई करेक्सन गर्नुपर्छ। अहिले पार्टी फुटको कुनै हल्ला गरेर यसलाई भ्रमित बनाएर तपाईँले जस्तो हल्ला मात्रै भन्नुभयो कि यहाँ हल्ला त जस्तो केन्द्रमा मात्र होइन, यो हल्ला अथवा भनौँ यो व्यावहारिक रूपमै समस्या त प्रदेशसम्म पनि त पुगिसक्यो नि, होइन र? होइन, मलाई के लाग्छ भने हल्ला एउटा किसिमको अविश्वासको मतको कुरा, एउटा पार्टी फुट्छ भन्ने कुरा, यसलाई चाहिँ खास गरेर एउटा सिस्टम, पार्टी विधि र प्रक्रियामा हल गर्ने विधि त अझै भित्र नै छ। पार्टीको विभाजनको, पार्टीको एउटा गम्भीर स्थितिको हल गर्ने कुरा पनि त भित्री कुरा हो नि। भित्री कुरा जब छताछुल्लो भएर बाहिर आएछ, कतिपय सत्य हुन् कतिपय असत्य हुन् भन्ने कुरा त अझ हामी पनि जिम्मेवार भएको हुनाले बुझ्न बाँकी छ। नेतृत्वहरूले पनि अब जति कुराहरू लिइराख्नु भएको छ यो चाहिँ सबै त्यति नै हो भन्ने कुरा चाहिँ अब अहिले हामीले भन्ने ठाउँमा छैनौँ। हजुर, तपाईँले घोषणापत्रको कुरा पनि गर्नुभयो, जनताप्रति नेताहरू अथवा भनौँ जसले नेतृत्व लिनुभएको छ पार्टीको दायित्वको पनि कुरा गर्नुभयो। यो कुराहरू चाहिँ भनौँ घोषणापत्र कागजमै सीमित हुने अथवा भाषणमा भनेका कुरा मुखले बोल्यो सक्यो, तर देश यत्रो ठुलो सङ्कटमा छ नि त, यत्रो महामारीको सङ्कटमा फसेको बेलामा पार्टीगत समस्याहरू झन् तपाईँहरूले जटिल बनाएर लगेपछि यसले आम जनतामा सन्देश कस्तो जान्छ त? यसले अहिले चाहिँ कोरोनाको महामारी बढिरहेको छ, एउटा चाहिँ
नेपाली जनता नेपालहरू एउटा अस्तव्यस्त बनेको छ। हामी सबैलाई एउटा सङ्कट पैदा भएको छ। यति बेला एउटा बहुमतको दुईटा सरकारको बहुमत सरकार ठुलो पार्टीको नेतृत्वको सरकार पनि छ। यति बेला गैर जिम्मेवार तरिकाले आफ्नो अभिव्यक्ति दिने एउटा स्वेच्छ तरिकाले चल्न पाउने चल्ने वातावरणबाट मुक्त हुनुपर्छ। नेतृत्व अझै गम्भीर भएर नेपाल र नेपाली जनताको जुन रगत र पसिना नेपालमा बगेको छ, यो पार्टीमा बगेको छ, यसलाई सही ढङ्गले चाहिँ एकचोटि कुल डाउन भएर नेतृत्वहरू सोच्नै पर्छ। किनभने हामी कुन धरातलबाट आएका छौँ, कसको नेतृत्व गरिरहेछौँ, हामी कसको सेवा गरिरहेका छौँ, हामी के गरिरहेका छौँ भन्ने कुराको चाहिँ गम्भीरताका साथ नेतृत्वले आत्मसमीक्षा गर्ने समय आएको छ। हजुर, अब हामी अन्तिम पनि छौँ। जाँदा यो भनिदिनुहोस्, यति यो सङ्कट भनौँ, यो पटक पटकको उतार चढाव, नेकपाभित्रको विवाद लामो समयदेखि जनताले देखिरहेका छन्, भनौँ यो संवाद भयो, त्यसपछि सहमति भयो भन्यो, फेरि अर्को कुरामा विवाद आयो भन्ने कुरा, यो प्रत्यक्ष सबै कुरा बाहिर आउँदै गर्दाखेरि अब के छ त? तपाईँले भन्दै गर्दा पार्टी फुट्दैन अथवा फुट्छ? तपाईँले आफ्नो भन्नुपर्ने भनाइ चाहिँ के छ अन्त्यमा? मलाई के लाग्छ भने अध्यक्ष कमरेड प्रचण्डको मुखबाट यो पार्टी फुट्ने प्रस्ताव चाहिँ अर्का अध्यक्षले राखे भन्ने विषयहरू चाहिँ अहिले हामीले मिडियामा बाहिर आइरहेको छ। आधिकारिक कुन त हामी पार्टी कमिटीभित्र पार्टी नेतृत्वले आफ्नो तरिकाले चाहिँ हामीलाई आफ्नो ठाउँबाट कुरा सुनाएमा हामी आधिकारिक मान्छौँ। जसरी यो बाहिर आयो अभिव्यक्ति धेरै कोणबाट एक आपसले नेतृत्वहरूको भनेको त समस्याको समाधान गर्ने एउटा विचारको अभिव्यक्ति हो, केन्द्रीकृत भएर जाने हो, समस्याको समाधान गर्ने कुरा हो, समस्या बल्झाएर हुँदैन। त्यो मलाई के लाग्छ भने पार्टी यति बेला कुनै एउटा व्यक्तिको इच्छा अनुसार कुनै एउटा व्यक्तिको सनकमा कुनै एउटा व्यक्तिले सोच्दैमा पार्टी फुट्दैन। पार्टी फुट्नलाई त विभिन्न किसिमको विचारको कुरा, कार्यदिशाको कुरा, मतलब हरेक कुराहरूको एउटा निर्देशन हुनु पर्यो। त्यो पनि अझै के छ भने पार्टीभित्र त एउटा त विधि पद्धति छ नि, आत्मसङ्घर्ष अन्तरसङ्घर्ष छ, अनि एकले अर्कोलाई सच्याउने विधिहरू छ, सत्यहरू अगाडि बढ्ने विधि छ। जनताको सेवा गर्न नेतृत्व एउटा जनताको सेवक बनेर आइपुगेको बेला स्वार्थमा चुर्लुममा डुबेर पार्टी फुट्ने कुरा, अनि यसलाई आरोप लाउने कुरा, अनि एक अर्कोलाई दिग्भ्रमित किसिमको बोल्ने कुरा, यो कसैलाई सही पनि हुन्न। नेपाली जनताले सहँदा पनि छन्, हामीसँग तमाम समस्याहरू छन्। किनभने जनता कहाँ व्यक्त भएका हाम्रा आश्वासन, हामीले दिएका प्रतिबद्धताहरू, राष्ट्रियताका कुराहरू, महामारी कोभिडको कुराहरू, र हामी आफै पनि एउटा सङ्कटमा फँसेको बेला नेतृत्वले आफ्नो खुसी यो नेतृत्व गर्न मतलब यो यस्तो दुष्प्रचार गर्न पाउँदैन, गर्ने अधिकार पनि छैन। किनभने विधिगत रूपमा चल्नु पर्यो, प्रक्रियाबाट चल्नु पर्यो, सिस्टममा चल्नु पर्यो, प्रणालीमा चल्नु पर्यो। पार्टी एकता हुने सम्भावना देख्नुहुन्छ यहाँले? मलाई त पार्टी फुटको विषयमा किन जानु हुँदैन भन्नेमा छु। किनभने पार्टी फुट्ने आधार अहिले मैले चाहिँ देखेको छैन। प्राविधिक कुरा लिएर कसैले पार्टी फुट्छ भन्दैमा पार्टी फुट्दैन। मलाई एउटा कुरा तपाईँसँग विश्वास साथी भन्छु भने अध्यक्ष कमरेड प्रचण्ड पार्टीमा धेरै सम्भावना, धेरै चुनौती, धेरै कठिनाइ, धेरै सङ्कटको बिचमा पनि उहाँ लड्दै आउनुभयो। उहाँसँग धेरै साथीहरू रहेका साथीहरू पनि चोइटिएर फुटेर टुक्रिएर गए, तर उहाँ पार्टी एकता र केन्द्रीकरणकै पक्षमा रहेको हुनाले अहिले पनि मलाई जहाँसम्म लाग्छ कसैले आफ्नो इच्छाले पार्टी फुट्यो भन्दैमा उहाँको नेतृत्वमा पार्टी फुट्छ जस्तो मलाई लाग्दैन। पार्टी फुट्नु पनि हुन्न, फुटाउन कसैले आँट गर्ने पनि हुँदैन। त्यो व्यथित कुरा हो। यो पार्टी फुट्ने भन्ने विषयले चाहिँ राम्रो सन्देश दिँदैन। हजुर, हस्, जानकारीको लागि, यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हामीसँग प्रत्यक्ष जोडिनु भएको थियो नेकपा नेता पूर्व मन्त्री दलजित श्रीपाइली। उहाँसँग पनि हामीले नेकपाभित्रको यो पछिल्लो विवाद र यो विवादपछि पार्टी फुटसम्मको सङ्घारमा पुगे भन्दै गर्दाखेरि यो परिस्थितिलाई उहाँले कसरी लिनुभएको छ र के नेकपा फुट्छ या फुट्दैन भन्ने विषयमा नै उहाँसँग हामीले संवाद गरेका थियौँ। वास्तवमा नेकपाभित्रको विवाद के हो र यो नेकपाभित्रको पटक पटक विवाद कसरी अगाडि बढिरहेको छ, एक सामग्री हामीसँग छ। उक्त रिपोर्ट हामी तपाईँसँग प्रस्तुत गर्दै अहिलेको लागि भने प्राइम इस्युबाट म बिदा हुन्छु। नमस्कार। प्राइम लाइभ